हरि ओम। श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम्। अत्रेयवंशवरवारिधि पूर्णचन्द्रम् श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजवरम् हरिभक्तिनिष्ठम् नारायणम् गुरुवरम् शरणम् प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षम् गोपालदेशिकपदाम्बुजदत्तशिक्षम् श्रीभूतपट्टणयतीन्द्रपठादिपाप्त ज्येष्ठाश्रमम् शठरिपुं यतिराजमीरे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयम् मुनिमानतोऽस्मि। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। श्रीमते रामानुजाय नमः। अनंत कोटि ब्रह्मांड नायक श्री हरिपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, भक्तिमती आमाहरू एवं श्रीमद् भागवत भक्ति रसकालसिक समस्त सज्जन वृन्दहरू, आज श्रीमद् भागवत महापुराणको स्वाध्याय क्रममा हामीहरू 9 स्कन्धको 9 अध्याय गंगावतरणको प्रसंगमा थियौं। भगवती गंगा भगीरथ राजाले लिएर आइबक्स्यो। अगाडि अगाडि भगीरथ राजा उहाँको रथको वेगका अनुसार उनको अनुधावन गर्दै गर्दै भगवती भागीरथी जहाँ 60,000 ती सगर पुत्रहरूको खरानी जहाँ थियो त्यहाँ पुग्नु भएर उनीहरू धन्य हुन्छन् भन्ने त्यो कथा भनिकन यो उसको कथा हुँदै थियो, सौदास चरित्र। यद्ययं क्रियते भक्षस्तरिमान् खाद पूर्वतः न जीविष्ये विना येन क्षणं च मृतकं यथा। यो भनिएको थियो 9 स्कन्धको 9 अध्यायको 32 श्लोक। हजुर राक्षस भइबक्सिन्न। हजुर राक्षस भावमा श्रापद्वारा भइबक्सिएको छ। हजुरले आफूलाई सम्झनुहोस्। हजुरले यो घोर अपराध, घोर जघन्य पाप नगरी बक्सियोस्। अकृतार्थ भइबक्सेका मेरा पतिलाई गृहस्थ आश्रममा प्रवेश गरेर पुत्र भएपछि बल्ल कृतार्थ हुन्छ। यस्ता मेरा पतिलाई हजुरले उहाँको जीवन दिइबक्सियोस् भनेर भन्दा पनि श्राप परेका हुनाले उनलाई केही थाहा भएन, उनले सुनेनन्। उनले भन्छन् यदि अयम क्रियते भक्ष, तपाईले यदि यी ब्राह्मणलाई खानै खोज्ने हो भने जो बिनामा मरे तुल्य छु, यस्ती मलाई पहिले खानुहोस्।
भनेर उनले भन्छन्। यदि अयम क्रियते, अयम यी ब्राह्मणलाई भक्ष्य क्रियते, तिमीले खान्छौ भने, नखाइ नछोड्ने हो भने पहिले तर्हि माम पूर्वता खाद, पहिले मलाई खाऊ। किनभने येन बिना जो नहुँदा क्षण मात्र पनि जो नभए मृतकम यथा, म मृतक जस्तै सब तुल्य हुन्छु। यस्ता उहाँ बिना नजीविष्य बिना येन बिना जो नभइकन म बाँच्न सक्दिन, उनलाई भन्दा पहिले मलाई खाऊ भनेर उनले भन्छन्। एवं करुणभाषिणीय विलपन्त्या अनाथवत् व्याघ्र पशुविवा खादत सौदास शाप मोहित, शापले मोहित भएका थिए। श्रापले गर्दा म एउटा कुनै राजर्षि क्षत्रिय हुँ भन्ने उनलाई त्यो भाव नै भएन। राक्षसका सबै आचरण नै उनले गरे, मानव कुनै व्याघ्रले झप्टेर पशुलाई खाए झै उनले खाए। एवं करुणभाषिणीय, यस प्रकारले अत्यन्त दीन वाणी बोल्दै, अनाथवत विलपन्त्या, अनाथ भए जाइ गरी रोइराखेकी तिनी ब्राह्मणी उनको सामने नै शाप मोहित, श्रापले मोहित भएका छँदा तिनी सौदासले व्याघ्र, सौदास व्याघ्र पशुमेव अखादत, व्याघ्रले हिंसक जन्तु व्याघ्रले पशुलाई गर्दन फोरेर खाए झै राम राम राम, छाती चिरिने दृश्य खाए, मूर्छित भइन् उनी। होशमा आइन् ब्राह्मणी वीक्ष्यते दिशुम पुरुषादेन भक्षितम सोचन्त्यात्मानुभूर्वेशम असमत कुपिता सती। आधानको लागि उद्यत भएका ब्राह्मणलाई ती पुरुषलाई खाने भएका राक्षस भावमा पिएका सौदासद्वारा खाइएको देखेर आफूलाई साह्रै चिन्ता गर्दा गर्दै यिनी ब्राह्मणीले सौदासलाई श्राप दिनुभयो। दिदिसुम अर्थात आधानको लागि उद्यत भएका, पुरुषादेन भक्षितम एकान्तमा विहारका लागि उद्यत भएका तिनी ब्राह्मणलाई पुरुषादेन, पुरुषम अत्यति पुरुषाद तेन पुरुषादेन, पुरुषलाई नै खाने भएको राक्षस भावमा पुगेका तिनी सौदासद्वारा भक्षितम भिक्ष खाइएको देखेर आत्मानं सोचन्त्या ब्राह्मणीले आफूलाई, आफ्नो दुर्भाग्यलाई चिन्ता गर्दै गर्दै कुपिता सती, अत्यन्त रिसाएकी सती, कुपित भएकी सतीले उर्विषम असपत, त्यसलाई श्राप दिनुभयो। ए मूर्ख, यस्मान मे भक्षितः पाप कामार्ताया प्रतिस्त्वया तवापि मृत्यु आधानात् अकृत प्रज्ञ दर्शितः। अकृत प्रज्ञ, हे पाप, पापमस्य स्थिति पाप अर्षादि विवद सम्बोधनमा हे पाप, हे पापी भनेको पाप भनेको, हे अकृत प्रज्ञ, बुद्धि विवेक नभएका, विवेकले शून्य भएका, कामार्ताया पति यस्मात् त्वया भक्षितः, त्यस्तै अवस्थामा भएकी दासीका बे पति, मेरा पतिलाई त्वया यस्मात् भक्षितः, जुन कारण तिमीले खायौ त्यही पापले तवापि तिमीलाई पनि आधानात् मृत्यु दर्शितः, यस्तै अवस्थामा तिमी हुँदा तिम्रो मृत्यु हुनेछ। अर्थात स्त्री सुखको लागि प्रवृत्त हुँदा तिम्रो मृत्यु, मैले तिमीलाई मृत्यु हुन्छ भनेर मैले श्राप दिए। एवं मित्र सहम सप्त्वा पतिलोक परायण तदस्थिनि समिध्यग्नौ प्रास्य भर्तुर गतिम गता, बिचरा सती भइन्। एवं यस प्रकारले ती मित्र सहलाई, ती कलमास्पादलाई, ती सुदास नन्दन सौदास राजालाई श्राप दिई बक्स्यो। एवं यस प्रकारले एवं मित्र सहम सप्त्वा पतिलोक परायण तदस्थिनि समिध्यग्नौ प्रास्य
भर्तुर्गतिम गता। एवं यस प्रकारले मित्र सहम सप्त्वा ती सौदासलाई श्राप दिएर पतिलोक परायण पतिकै लोकलाई चाहना गर्ने भएकी तिनी ब्राह्मणीले तदस्थिनी आफ्ना पतिको त्यो हड्डीलाई समिध्यग्नो प्रास्य चितामा आगो धन्काएर त्यहाँ राखेर अर्थात् सती हुनको लागि त्यहाँ राखेर अनि अस्य गतिम भर्तु गतिम गता प्रास्य त्यहाँ अर्पण गरेर भर्तु गतिम गता उनी पतिको लोकमा उनी गइन् अर्थात् सती भइन्। यता यिनलाई 12 वर्षसम्मको श्राप थियो। श्राप सकिएपछि होशमा आए, राजाको भावमा पुगे, राजर्षिको स्वभावलाई सम्झे उनले। विशापो द्वादशाब्दान्ते मैथुनाय समुद्यतः विज्ञाय ब्राह्मणी शापम महिष्या सनिवारितः। श्रापले मुक्त भएपछि घर आए। 12 वर्षको अन्तिममा उनी विषय सेवनका लागि उद्यत भएका थिए। ब्राह्मणीले श्राप दिएकी थिइन्, तवापि मृत्युराधानात् अकृत प्रज्ञदर्शितः, हे मूर्ख तिम्रो पनि मृत्यु यस्तै अवस्थामा उद्यत हुँदा हुनेछ भनेर श्राप दिएको हुनाले त्यो मदयन्तीले जानेकी थिइन्। त्यस हुनाले उनले निषेध गर्दै गइन्। महिष्या सनिवारितः, महारानीले निषेध गर्दै गइन्। तत ऊर्ध्वं सतत्याज स्त्री सुखम कर्मणा प्रजा वशिष्ठ तदनुज्ञातो मदयन्त्याम प्रजामदात्। तत ऊर्ध्वं त्यस उपरान्त त्यसपछि उनी शाप मुक्त भएर पनि त्यो राक्षसको भावदेखि मुक्त भए, तर ब्राह्मणीको श्राप त उनलाई लागेको छ। त्यो जानेको हुनाले तत ऊर्ध्वं त्यस दिनदेखि उपरान्त सती सौदासले स्त्री सुखम तत्याज, सहवास सुखलाई उनले त्याग दिए र कर्मणा त्यही कर्मले गर्दा उनी आफ्नो कर्मले गर्दा अभिशाप भएका हुनाले अप्रजा निसन्तान भए। निसन्तान भएपछि वंश परम्परा चल्नको लागि तदनुज्ञातः यिनी सौदासले अनुरोध गरेपछि, प्रार्थना गरेपछि वशिष्ठ मदयन्त्याम प्रजा अधात अर्थात् नियोग प्रथाद्वारा सन्तान उत्पन्न गर्ने प्रक्रियामा वशिष्ठ लाग्नुभयो। वशिष्ठलाई उनले अनुरोध गरे। त्यति बेला कलियुगमा यी सबै विधान निषेध छ। उति बेला त्यस्तो विधि थियो। वंश परम्परा निसन्तान अपतारी नपरोस् भन्नको लागि त्यो विधान थियो। वशिष्ठद्वारा आधान गरियो। यिनी मदयन्तीले 7 वर्षसम्म गर्भधारण गरे। सा वै सप्तसमा गर्भ अभिभ्रन न व्यजायत जग्नेश मनोदरम तस्या सोष्मकस्तेन कथ्यते। सा वै तिनी मदयन्तीले सप्तसमा गर्भम अभिव्रत 7 वर्षसम्म गर्भधारण गरिन्। नवै व्यजायत तर त्यो उत्पन्न भएन। अनि त्यसपछि जग्ने अस्मनोदरम तस्या वशिष्ठले उनका पेटमा ढुङ्गाले त्यो अझै पनि नजन्मने भएर हानि बक्स्यो। त्यसपछि जन्मन्छ र ढुङ्गाले हानेर त्यस्तो विधान होला केही हानेर निक्लेको हुनाले अस्मकः त्यो बालक मदयन्तीको पुत्र अस्मक कह्यो, अस्मक भयो। सौदासको खेतमा वशिष्ठद्वारा आधान गरिएर जन्मेको त्यसलाई वंश परम्परा चलाउनको लागि अस्मक नाम रह्यो। सा वै सप्तसमा गर्भ अभिभ्रत न व्यजायत तस्याः उदरम अस्मना जघने अतः तेन
स अस्मक कथ्यते। सा वै तिनी मदयन्तीले सप्तसमः 7 वर्षसम्म गर्भम अभिभ्रत गर्भधारण गरिन् नव्यजायत पैदा भएन। त्यसपछि तस्याः उदरम बसिचले उनको पेटमा अस्मना जघने अर्थात ढुङ्गाले हान्नु भयो पैदा होस् बालक भनेर। तेन त्यो ढुङ्गाले हानेर निक्लेको हुनाले स्वस्मक इति कथ्यते। स त्यो जन्मेको बालक अस्मक भनेर नाम रह्यो। अस्मकात् मूलको यज्ञ यस्त्रीभिः परिरक्षितः नारी कवच इत्युक्तो निक्षत्रे मूलको भवत्। त्यो मदयन्तीको छोरो अस्मक भयो। अस्मकबाट मूलक नाम गरेका छोरा जन्मन्छ, जसलाई नारी कवच पनि नाम रह्यो। परशुरामले अधम क्षत्रियहरूसँग रिसाएका हुनाले आमाले छाती पिटेर हे राम हे राम हे राम 21 पटक छाती पिटेर राम राम भनेको हुनाले परशुरामको अनुपस्थितिमा जमदग्निलाई सहस्रार्जुनका छोराहरूले मारेको वेदनामा छाती पिट्नु भयो हो। त्यसलाई लिएर परशुरामले मैले 21 पटक यो पृथ्वीबाट क्षत्रिय आधमहरूलाई समाप्त पार्नेछु भनेर कुपित भएर धारिलो टल टल्किने भएको फर्सा पर्सा परशु पञ्चहरू लिएर जता जता जानुहुन्थ्यो सब क्षत्रिय माने सोत्तर पर्दथे। त्यस्तो अवस्था आयो। आखिरमा यो वंश परम्परालाई उच्छेद हुन दिनु भएन भनेर यी अस्मकका छोरा मूलकलाई आइमाईहरूले वरिपरि साडीले घेरेर रक्षा गरे। त्यहाँ उहाँ जानु भएन। नारीहरूलाई मर्यादा गरी बक्सिन्थ्यो। त्यसैले नारी कवच, नारीहरू छन् जसलाई रक्षा गर्ने कवच भने तिनको त्यो नाम रह्यो। अस्मकात् मूलको यज्ञ अस्मकदेखि मूलक जन्मे। यह जो मूलकलाई स्त्री भी परिरक्षित, स्त्रीहरूले परशुरामको भयदेखि रक्षा गर्नुभयो। त्यसो हुनाले नारी कवच इत्युक्तो तिनलाई नारी कवच नाम राखियो। निक्षत्रे मूलको भवत् माने क्षत्रिय शून्य हुने अवस्थामा, त्यस अवस्थामा यह स्त्री भी परिरक्षित जसलाई घेरेर स्त्रीहरूले रक्षा गरेका थिए। त्यसो हुनाले नारी कवच इत्युक्त उनको नाम नारी कवच रह्यो। मूलकको छोरा के अरे मूलक अस्मकका छोरा मूलकलाई नारीहरूले जोगाएको हुनाले नारी कवच रह्यो। कथा यही हो। त्यहाँदेखि ततो दशरथस तस्मात् यी दशरथ भगवान रामका पिता श्री चक्रवर्ती सम्राटलाई भने होइन, यहाँ छुट्टै हुनुहुन्छ। समान नाम भएकाहरू पनि बीचमा आउँछन्। ततो दशरथस तस्मात् पुत्रः ऐडविडस्ततः राजा विश्वसहो यस्य खट्वाङ्गस चक्रवर्त्यभूत। ततः ती नारी कवचदेखि मूलकदेखि दशरथ नाम गरेका पुत्र जन्मनुभयो। तस्मात् ऐडविडः पुत्रः तिनी दशरथदेखि ऐडविड नाम गरेका छोरा जन्मनुभयो। ततः तिनी ऐडविडदेखि विश्वसह राजा विश्वसह नाम गरेका राजा हुनुभयो। बहुत परप्रतापी भइबक्सिन्थ्यो। यस्य जुन विश्वसह राजाका छोरा चक्रवर्ती सम्राट खट्वाङ्ग नाम गरेका परम भागवत धर्मात्मा राजा भइबक्स्यो। यस्य खट्वाङ्गस चक्रवर्ती अभूत जसका छोरा जुन विश्वसहका छोरा चक्रवर्ती खट्वाङ्ग नाम गरेका छोरा हुनुभयो। खट्वाङ्ग यस्ता पराक्रमी भइबक्सिन्थ्यो। यो देवै अर्थितो दैत्यान् अवधिर युधि दुर्जय मुहूर्तमायुर ज्ञात्वैत्य स्वपुरम सन्दधे मनः। यो जो खट्वाङ्ग राजर्षि देवै अर्थितः बलवान दैत्यहरूले आक्रान्त गरेका अवस्थामा देवताहरूले आएर महाराज हजुर स्वर्गमा सवारी भएर आततायी दैत्यहरूलाई दमन गरिबक्सियोस्, हजुरमा त्यो सामर्थ्य छ भनेर उनीहरूले जानेको हुनाले देवै अर्थित देवताहरूले प्रार्थना गरेका छँदा युद्धमा दैत्यान अवधि दैत्यहरूलाई मारिबक्स्यो।
किन दुर्जयः अजय भइबक्सिन्थ्यो खट्वाङको राजर्षि। अनि त्यसपछि देवताहरूलाई विजय दिइसकेपछि देवताहरू प्रसन्न भइबक्सियो। अनि महाराज हामीले हजुरलाई के सेवा गरौँ भन्दा पहिले मेरो आयु कति छ भन्नुहोस् न भन्दा 1 मुहूर्त मात्र आयु छ। मुहूर्तम आयुर्ज्ञात्वा, जब 1 मुहूर्त आयु छ भन्ने जान्दा बित्तिकै एत्य स्वपुरम एत्य, आफ्नो राजधानी भूमण्डलमा प्रयागराजमा आइबक्सियो, भारत भूमिमा आइबक्सियो। अनि मनः सन्दधे, मन भगवानमा लगाइबक्सियो। भगवत शरणागत भइबक्सिन्थ्यो। सद्गुरुको सन्निधिमा प्रार्थना गर्दै मन भगवानमा लगाएर भगवानलाई प्राप्त गरिबक्सियो। के गरिबक्सियो त उहाँले? न मे ब्रह्मकुलात् प्राण कुलदेवा न चात्मजा न श्रियो न मही राज्यम न ताराश्चाति बल्लभात् न बाल्येऽपि मतिर्मह्यम् अधर्मे रमते क्वचित् नापश्यम् उत्तम श्लोकात् अन्यत् किञ्चन वस्तुहम्। भगवान नारायणदेखि अरू कुनै उत्तम वस्तु के छ र मैले माग्ने? कहाँ मेरो मन जान्छ र जाँदैन? परम भागवत भइबक्सिन्थ्यो। उहाँले भनिबक्सिन्छ भगवानमा मन कसरी लगाइबक्सियो? न मे ब्रह्मकुलात् कुलदेवात्, हाम्रा कुल देवता भएका ब्रह्मकुलात ब्राह्मणदेखि अतिरिक्त नमे प्राण, मलाई प्राण पनि मन पर्दैन। भगवान न देहम न प्राण न जगमशेषा विलसितम। यमुनाचार्य स्वामीजीले भने झै महाभागवत ब्राह्मणहरू वैष्णवजनहरूको आदर गर्न छोडेर मलाई मेरो प्राणको पनि मेरा पुत्रहरूको पनि त्यति स्नेह छैन। नमे प्राण, प्राण मलाई त्यति प्यारा छैनन्। आत्मजाश्च, छोराहरू सन्तानहरू पनि न अति बल्लभा, त्यस्ता अतिशय प्यारा छैनन्। न श्रिय न मही न राज्यम न दारा, यिनीहरू पनि मेरा त्यति प्यारा छैनन्। अर्थात् मेरा सबैभन्दा प्यारा महाभागवतको भइबक्सिन्छ भनिबक्सिन्छ। र न बाल्येऽपि मतिर्मह्यम् अधर्मे रमते क्वचित् नापश्यम् उत्तम श्लोकात् अन्यत् किञ्चन वस्तु। म बालक कालमा पनि भगवान नारायणलाई छोडेर अरू वस्तुमा मेरो आसक्ति थिएन भने अब के चाहियो र मलाई भन्नको अभिप्राय। मह्यम मति, मेरो लागि भने होइन, मम मति। मह्यम मति, मेरो मति, बाल्येऽपि बालक कालमा पनि अधर्मे क्वचित नरमते, कहिल्यै पनि अधर्ममा मेरो मन लागेन। बालक अवस्थामा पनि अपरिपक्व अवस्थामा पनि मेरो मन माने अधर्ममा लागेन। र मैले उत्तम श्लोकात् अन्यत् किञ्चन वस्तु अहम न अपश्यम, अर्थात् सबैतर्फ मैले भगवत बुद्धि गरे। उत्तम श्लोक भगवान बाहेक अरू केही छैन। बिना अच्युतात् वस्तु तराम न वाच्यम, भगवान नारायण बाहेक अरू केही छैन। जले विष्णु, स्थले विष्णु, विष्णु पर्वतमस्तके, ज्वाला माला कुले विष्णु, सर्वम विष्णुमयम जगत, सबैतिर उनै भगवान तारतम्यले भगवान श्रीपति श्रीमन नारायण नै विराजमान भइबक्सिन्छ भनेर मैले यही देखिराखेँ। अथदात्मक अब्रह्मात्मक मैले केही देखिन, सबै भगवदात्मक छ। यो मेरो बालककालदेखि नै यही भावना थियो। त्यसो हुनाले मलाई अरू केही चाहिएन। हजुरले मलाई के चाहिन्छ अभिष्ट वस्तु माग्नुहोस् भन्नुभयो। देवही कामवरो दत्तो मह्यम त्रिभुवनेश्वरे न वृणेतमहं कामं भूत भावन भावन। त्रिभुवनेश्वरै, यद्यपि तीनै लोकका मालिक भएका देवताहरूले, देवै देवताहरूले मह्यम कामवरो दत्तो, मलाई अभिष्ट हजुरलाई जे चाहिन्छ माग्नुहोस् भनेर भन्नुभयो र पनि भूत भावन भावन, भूत भावन भनेको भगवान श्रीमन नारायणमा भावना भएको, अर्थात् सबै जगत भगवदात्मक छ भन्ने भावना भएको। यस्तो मैले न वृणेतमहं कामं, मैले
त्यो कुनै सांसारिक पदार्थलाई, वैषयिक सुखलाई, लौकिक नाशमान पदार्थलाई मैले कहिले पनि चाहन्न। मैले वर्णन गर्दिन, अर्थात् कहिले पनि मैले तिनलाई चाहना गरिन। मेरा सुरुदेखि नै भगवान श्रीमन्नारायण नै सर्वस्व भइबक्सिन्छ भने अब त संसार छोडेर जाने मलाई हजुरहरूसँग के चाहियो र? न आयु चाहियो, न ऐश्वर्य चाहियो, न राज्य चाहियो, केही चाहिएन। मेरो मन भगवानमा लागिरहोस्। इस प्रकारले ये विक्षिप्तेन्द्रिय धियो देवास्ते स्वहृदय स्थितम न विन्दन्ति प्रियम शश्वत आत्मानं किमुता परे। संसारका शब्दादि विषयमा लम्पट भएका देवताहरूले त हृदयमा विराजमान भएका भगवानलाई जान्न सक्दैनन्। देवता भनेको दैवी सम्पत्तिले युक्त भएका देवताहरू त चार भर्ल्याङ गुल्टिन्छन् भने किमुता परे, अरूको के कुरा गर्ने? मनुष्य राक्षस दानवहरूको के कुरा गर्ने त? त्यसो हुनाले ये देवा, जो देवताहरू, हजुरले केही चाहिएन भन्नुहुन्छ। देवताहरूले स्वर्गादि लोकको ठूलो महत्व जान्नु भएको छ। स्वर्गादि लोकको पनि हजुरले केही चाहना गरिबक्सेन भन्दा ये देवा, जो देवताहरू विक्षिप्तेन्द्रिय धिय, विक्षिप्त भएको छ इन्द्रिय र बुद्धि, जसको रूप रसादि विषयमा आसक्त भएर माने विक्षिप्त, पागल भएको छ, कर्तव्य अकर्तव्य विवेक शून्य भएको छ जसको बुद्धि, इन्द्रियहरू बुद्धिहरू जसको, यस्ता देवा, ती देवताहरूले पनि शब्दादि विषयमा लम्पट भएका देहात्मा अभिमानी देवताहरूले पनि स्वहृदय स्थितम, आफ्नो हृदयमा भएको शाश्वत स्वहृदय स्थितम, निरन्तर आफ्ना हृदयमा रहिराख्ने भएका प्रियम आत्मानम, परम प्रिय भगवान नारायणलाई न विन्दन्ति, ती जान्दैनन्। हृदयमा विराजमान भइबक्सेका भगवान श्रीमन्नारायणलाई नजानेर तुच्छ शब्दादि विषयमा आसक्त भएर तै रमै गरेर राग र देशमा बेकारमा लड्छन्, झगड्छन्। देवताहरू त त्यसरी अल्मलिन्छन् भने किमुता परे, अरूको के कुरा गर्ने र हजुर? अरूले जान्दैनन् भन्ने कुरा केही आश्चर्य छैन। त्यसो हुनाले मलाई अरू केही चाहिएन। अथेश माया रचितेषु सङ्गम गुणेषु गन्धर्व पूर्वोपमेषु ऋणम प्रकृत्यात्मन विश्वकर्तृ भावेन हित्वा तमहं प्रपद्ये। त्यही हुनाले यो गन्धर्व नगर तुल्य, यो लोकदेखि ब्रह्मलोक पर्यन्तका सारा भोगहरू, गन्धर्व नगर भनेको कहिले कहिले हजुरहरूले आकाशमा राम्रो सुखिला सेता बादल देखिबक्सिन्छ। अलिअलि हावाले ती बादललाई यताउता गराउँदछ। त्यहाँ आफै नाना प्रकारको आकृति बन्दछ। मान्छे केही त्यहाँ यताउता गरे जस्तो देखिन्छ। क्या रमाइलो भन्यो भन्दा भन्दै आखिरमा त्यो कता जान्छ कता जान्छ। गन्धर्व नगर भनेको त्यस्तै। सपनामा खोले खाए जस्तै, केही छैन। त संसारका पदार्थहरू पनि त्यस्तै हुन्। यो दुर्लभ मानव चोला प्राप्त गरेर भगवत प्राप्तिको लागि व्यक्ति उद्यत भएन भने गन्धर्व नगर तुल्य संसारका विषयमा, मान प्रतिष्ठामा, कमाना खाना पाखाना आसक्त भएर रित्तै संसारलाई छोडेर जान्छ। पाप र पुण्यको भारी बोकेर तल्ला गाउँतिर जान्छ। त्यसो हुनाले अत त्यस कारणले यति बलवान शब्दादि विषयमा देवताहरू पनि अल्मलिन्छन् भने तिनमा न आसक्त नहुनको लागि यी समाया रचितेषु, भगवान की दिव्य विचित्र कर्म गर्न शक्ति भएकी मायाद्वारा अद्भुत कार्यक्षम भएकी भगवत मायाले रचना गरिएको गन्धर्व पूर्वोपमेषु, गन्धर्व नगर तुल्य अत्यन्त अनित्य अस्थिर क्षणभङ्गुर गुणेषु शब्दादि विषयमा, अनि प्रकृत्यात्मनि च, माने प्रकृति
यो शरीरमा र आत्मामा पनि, या प्रकृति आत्मा नै प्रकृतिको परिणाम भएको देहमा रूढम संगम अत्यन्त बलियो जो आसक्ति छ, संग छ, देहात्मा अभिमान छ, शब्दादि विषयमा यी आत्मामा जो अभिनिवेश छ भने शरीरमा अनादिकालदेखि यसैका साथमा बसेको हुनाले यो शरीरमा जो अभिनिवेश ममता छ, प्रेम छ, आसक्ति छ, त्यसलाई हित्वा छोडेर भावेन भक्तिपूर्वक विश्वभर्तु अहम प्रपद्ये, विश्वभर्तु भगवान श्रीमन्नारायणका श्री चरण कमललाई भावेन भक्तिपूर्वक अहम प्रपद्ये अर्थात भगवानका चरण कमललाई उपाय रूपले मैले स्वीकार गरे हो, त्यसलाई सम्झन्छु, अनुसन्धान गर्दछु। भगवानका युगल चरण कमललाई नै मैले उपाय मान्दछु। त्यस हुनाले भावेन तमहम प्रपद्ये, भक्तिपूर्वक तिनी परमात्माको शरणमा पर्दछु अर्थात भगवानलाई प्राप्त गर्दछु। इति व्यवसितो बुद्ध्या नारायण गृहीतया हित्वान्न भावम अज्ञानं ततः स्वं भावमाश्रितः यत्तद् ब्रह्म परम सूक्ष्मम् अशून्यं शून्यकल्पितं भगवान् वासुदेवेति यं गृह्णन्ति हि सात्वतः। इति व्यवसितो बुद्ध्या नारायण गृहीतया, भगवान नारायणमा मन लगाएको हुनाले यस्तो बुद्धिले नारायण गृहीतया बुद्धिया भगवान नारायणमा लागेको बुद्धिद्वारा नारायणले अनुग्रह गरेर समाधि बक्सेको छ, आफ्नो अधीनमा राख्दै बक्सेको छ जसको बुद्धि, त्यस्ती बुद्धिद्वारा इति व्यवसित यो निश्चय गरेर सारा संसार शब्दादि विषयहरू यो लोक परलोक सबै गन्धर्व नगर तुल्य हुन्, क्षणभङ्गुर हुन्, भगवान श्रीमन्नारायण नै परम प्राप्य भइबक्सिन्छ, नित्य भइबक्सिन्छ, शाश्वत भइबक्सिन्छ, टाढा भइबक्सिन्न, हाम्रा हृदयमै भइबक्सिन्छ, परम आनन्दमय भइबक्सिन्छ, कहिल्यै पनि प्रतिकूल भइबक्सिन्न, जति अनुभव गरे पनि अनुभव गरिराख्न मन लाग्ने खालका भइबक्सिन्छ, आनुकूल्यलाई आवाहन गर्ने भएका त्यस्ता भगवान परम आनन्दमय भगवान हाम्रो स्वरूप प्राप्त भइबक्सिन्छ। यो अनुसन्धान गरेर नारायण गृहीतया भगवान नारायणले स्वीकार गर्दै बक्सिएको बुद्धिद्वारा यदि व्यवसित यस्तो निश्चय गरेर हित्वान्न भावम अज्ञानम अन्य भावम अर्थात शरीर आदिमा अहंकार जो भाव थियो, देहात्मा अभिमान जो थियो, त्यस्तो अज्ञानलाई हित्वा छोडेर भनेको अन्तिममा देहाशक्तिलाई छोडेर धीरे धीरे योगद्वारा देहलाई नै त्याग गरेर ततः स्वं भावम आश्रितः, बस देहलाई छोड्नुभयो। तस्य तावदेव चिरम यावन्ने विमोच्य अथ सम्पत्से, भगवान का निर्भर भइबक्सेका महाभागवत खट्वाङ्गले देहात्मा अभिमान छोडेर म भगवानको हुँ, ज्ञान र आनन्द स्वरूप नित्य म भगवानको दास हुँ भन्ने भावना चिन्तन गर्दै गर्दै बस मुक्तोर चिरदिन पूर्व पक्ष इत्यादि अनुसार शरीर छोड्नुभयो। अनि शरीर छोड्दा बित्तिकै आतिदायिक सत्कार भयो, गुणाष्टक आविर्भाव भयो, स्वभावम आश्रित, आफ्नो भाव भनेको प्रकृतिका दोषदेखि रहित भएको विशुद्धात्म स्वरूपलाई प्राप्त गरिबक्सियो। अर्थात अपहत पापमा विजर विमृत्यु विशोक अभिजिगित्सा अभिपास सत्य काम सत्य संकल्प यी आत्माका स्वाभाविक जो 8 गुणहरू हुन्, यो संसारमा हामीहरूले ती सबै हाम्रा अज्ञानले ढाकिएको छ, त्यो सबै भगवानका अनुग्रहले त्यो अज्ञानको आवरण हट्दा हामी 8 गुणले युक्त भएका हुन्छौँ। त्यस्तो स्वरूपमा प्राप्त गरिबक्सियो। अर्थात भगवानका अनुग्रहले भगवान जस्तै एउटा श्री सम्बन्ध, श्रीवत्स चिन्हको सम्बन्ध हुँदैन, जगत व्यापार हुँदैन, त्यसबाहेक अरू भगवान जस्तै भएको स्वरूपलाई प्राप्त गर्नुभयो। यत्तद् ब्रह्म परम सूक्ष्मम्
अशून्यम शून्य कल्पितम भगवान वासुदेवेति यम गृह्णन्ति हि सात्वतः। अर्थ के अरे पांचरात्रागम को त्यत्रो महत्व यहाँ भनिबक्सिन्छ। यत्तद् ब्रह्म परम शून्य, यत्तद् ब्रह्म जुन भावमा स्वभावमा आश्रित आफ्नो भावमा अर्थात भगवानको दिव्य स्वरूपलाई प्राप्त गरिबक्सियो भनेको भगवत साहित्य प्राप्त गरिबक्सियो। कस्ता भगवान? यत परम ब्रह्म, जो परम ब्रह्म भगवान, जुन भगवानका भरमा पर्नु भएको छ, जुन भगवानलाई मुक्तात्माले निरञ्जन परमं साम्यमुपैति इदं ज्ञानमुपाश्रित्य मम साधर्म्यमागताः सर्गेऽपि नोपजायन्ते प्रलये न व्यथन्ति च भने अनुसार भगवानका श्रीचरण कमललाई नै उपाय मानेर भगवानका भर परेका त्यस्ता प्रपन्नहरू प्रारब्ध समाप्त गरेर भगवानलाई प्राप्त गर्दछन्। फेरि तिनी जन्म जरा मरण आदि यो दुःखमय संसारमा आउँदैनन् भने अनुसारको जो भगवत साम्यलाई प्राप्त गरिबक्सियो। निरञ्जन परमं साम्यमुपैति। कस्तो भगवान? सूक्ष्मम, अति सूक्ष्म भइबक्सिन्छ। त्यो सूक्ष्म भएर त्यही बिन्द भएको हो कि भन्दा अशून्यम, शून्य हुनुहुन्न, अनन्त कल्याण गुणका समुद्र भइबक्सिन्छ। शून्य कल्पितम, जसमा जुन भगवानमा यो हेय गुण जो छ छैन। हेय गुण हाम्रा भ्रमले हो, अर्थात हेय गुणले रहित भइबक्सिन्छ। शून्य जो यो दोष हो कल्पितम, हामीले कल्पना गरेको हो। माने गुण छैनन् भनेको त्यो हामीले कल्पना गरेको हो, अर्थात गुणै गुण छन्। हेय गुणले रहित भइबक्सिन्छ। जसलाई यम गृह्णन्ति हि सात्वतः, सात्वतः सात्वतहरूले यम च भगवान इति गृह्णन्ति, जसलाई भगवान वासुदेव भनेर भनिबक्सिन्छ। सात्वता भनेको पांचरात्र शास्त्रका वेत्ताहरू तन्त्रम सात्वतमाचष्ट नैष्कर्म्यम कर्मणाम यतः भनेर बताए अनुसार तृतीय ऋषिसर्गम च देवर्षित्वमुपेत्य स तन्त्रम सात्वतमाचष्ट नैष्कर्म्यम कर्मणाम यतः भने अनुसार पांचरात्र शास्त्रका वेत्ता, पांचरात्र शास्त्र सारज्ञ महाभागवतहरूले जसलाई जुन भगवानलाई वासुदेव भनेर भनिबक्सिन्छ, षडैश्वर्य सम्पन्न भगवान वासुदेव भनिबक्सिन्छ हो, त्यस्तो त्यो भगवानको स्वरूपलाई प्राप्त गर्नुभयो भनेको भगवत साहित्य प्राप्त गर्नुभयो खट्वाङ्ग राजाले भनेको मुक्त भइबक्सियो भन्दै श्रीमद् भागवत महापुराणको परम पावन प्रसंग महाभागवत खट्वाङ्गको चर्चा परम वैष्णव खट्वाङ्ग राजर्षि यो साहित्य मुक्ति प्राप्त गरिबक्सियो। एक मुहूर्त मात्र आयु जानेर सब माने लौकिक जो कार्य गरिबक्सिन्थ्यो त्यो पनि परमात्माको समाराधनाका बुद्धिले गरिबक्सिन्थ्यो, लोक कल्याणको लागि गरिबक्सिन्थ्यो, ती पनि अब यसमा पनि किन लाग्ने र अब त सबै तर्फबाट मन भगवानमा लगाउने हो भनेर भगवत अनुभव गर्दै भगवानलाई प्राप्त गरिबक्सियो। जसले त्यस्ता पावन कुलमा अगाडि सूर्यवंशी राजाको चरित्र आउँछ। अब 10 अध्यायमा भगवान रामको पावन चरित्र, बहुत सुन्दर चरित्रको वर्णन हुन्छ। थोरै भनौँ कि अथवा यही राखौँ, आज मासिका हो अथ 10औं अध्याय रामचरित्र नगाएसम्म के हृदय शुद्ध हुन्छ त। श्री शुक उवाच। अब अगाडि भगवान कृष्णको चरित्र गाउनु पर्ने हुनाले सुखदेव स्वामी महाराजले एकाग्र चित्त भएर भगवान रामको पावन चरित्र अनुसन्धान गर्नको लागि यहाँ रामचरित्र गाइबक्सिन्छ। कृष्ण चरित्र बडा अटपटा छ, कृष्ण भन्न नि सकिँदैन। कृष्णका चरित्र पनि अब ईश्वरस्य वच सत्यम तथैवा चरितम क्वचित, भगवानको आचरण अनुकरणीय छैन कृष्ण भगवानको, कोही कोही होला
धेरै जसो छैन। रामको चरित्र आचरणीय छ, अनुकरणीय छ। रामवत आचरितव्यम, रामको जस्तो आचरण गर्नु नरावणवत भनेको हुनाले उच्चारण गर्दा पनि जसले पनि निरक्षर भट्टले पनि राम भन्न सक्दछ। जानेन भने उल्टा बनाइदियो मरा, शुद्ध उच्चारण गर्छ मरा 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 मरा। सोझै सुल्टा भन्दा बरु मकारलाई हलन्त गराइदिन्छ, अकारान्त शब्द हो त्यो राम, राम हो भने सबैले भन्न सकिने यस्तो राम जो पहिलो काव्यको नायक भई बक्सिन्छ। वाल्मीकि महर्षिले पहिलो काव्य लेखी बक्से, जुन काव्यमा कोन बसिन् साम्प्रतम लोके गुणवान कस्य वीर्यवान इत्यादि भन्दै सोध्दै गर्दा इक्ष्वाकु वंश प्रभवो रामो नाम जनै श्रुत भनेर देवर्षि नारदजीले सुनाइ बक्सियो राम। त्यस्तो रामको पावन चरित्र वर्णन गर्नको लागि अब सुखदेव स्वामीले भनेको छ। अथ 10औं अध्याय शेषको वाचन। खट्वाङ्गात् दीर्घबाहुश्च रघुस्तस्मात् पृथुस्रवा अजस्ततो महाराजस्तस्मात् दशरथो भवत्। हे महाराज, हे राजर्षि परीक्षित जी महाराज, यस्ता परम भागवत खट्वाङ्गात राजर्षि खट्वाङ्गदेखि दीर्घबाहुश्च, दीर्घबाहु नाम गरेका छोरा जन्मनुभयो, राजकुमार जन्मनुभयो, पराक्रमी प्रतापी राजा जन्मनुभयो। तस्मात् तिनी दीर्घबाहुदेखि रघु, जो कुलको नाम नै रघु भयो। महाराज रघु बडा प्रतापी भई बक्सिन्थ्यो, परम उदार भई बक्सिन्थ्यो, ब्राह्मणहरूलाई सर्वस्व दिई बक्सिन्थ्यो, माग्नेलाई कसैलाई फिर्ता गरी बक्सिन्थेन। त्यस्ता रघु नमामि रामम रघुवंशनाथ। यी रघुवंश, यहाँ यिनी रघु राजाले यो सूर्यवंशीको नाम अर्को नाम रह्यो रघुवंश। ती रघुवंशका नाथ अगाडि राम देवता दिई बक्सिन्छ। ती रघु राजा जन्मी बक्स्यो। तस्मात् ती रघुका छोरा पृथुस्रवा जन्मी बक्स्यो। हामीले रघुवंश महाकाव्यका आधारमा थोरै फरक पर्छ, त्यो नामको फरक होला। त्यहाँ अब महाराज दिलीपका छोरा रघु भनिन्छ, यहाँ थोरै नामको फरक होला। किन हो त रघुका छोरा पृथुस्रवा भइबक्स्यो। पृथुस्रवाका छोराको नाम भयो अज। अजको छोरा भइबक्स्यो महाराज दशरथ। ततः महाराज अज, तस्मात् महाराज अजका छोरा दशरथो अभवत्। दशरथ नाम गरेका परम प्रतापी चक्रवर्ती सम्राट भइबक्स्यो। तस्यापि भगवान् एष साक्षात् ब्रह्ममयो हरिः अंशांशेन चतुर्धागात् पुत्रत्वं प्रार्थितः सुरैः राम लक्ष्मण भरत शत्रुघ्न इति संज्ञा। तस्यापि त्यस्ता चक्रवर्ती राजर्षि दशरथका पनि सुरैः प्रार्थितः, देवताहरूले प्रार्थना गरेपछि साक्षात् एष भगवान् ब्रह्ममय हरिः, साक्षात् ब्रह्ममय भगवान नारायण नै, अर्थात् ब्रह्ममय भनेको ब्रह्मद्वारा जानिन्छ भनेको, ब्रह्म भनेको वेद, वेद वेद्य भगवान नारायण, वेद वेद्य परे पुंसी जाते दशरथात्मजे भनेको हुनाले वेद वेद्य भगवान राम, जो ऐसा यहाँ वर्णन गरिएका भगवान जो राम भइबक्सिन्छ, भगवान भइबक्सिन्छ, षडैश्वर्य सम्पूर्ण भइबक्सिन्छ, हरिही आश्रित दुरित निवर्तक भइबक्सिन्छ उहाँ। अंशांशेन चतुर्धागात्, अंशांशेन, अंश भनेको भरत लक्ष्मण शत्रुघ्न, अनि यिनी भए अंश समूह, यिनले पूर्ण भएर यिनीहरूले युक्त भएर अंशेन पूर्ण स्वरूप, आफ्नो पूर्ण स्वरूपद्वारा चतुर्धागात्, चार रूपमा राम भरत लक्ष्मण शत्रुघ्न, यहाँ यद्यपि राम लक्ष्मण भरत शत्रुघ्न इति संज्ञा भनियो। क्रमका आधारमा राम कौशल्यानन्दन राम, माइली रानी कैकेयी नन्दन भरत, अनि सुमित्रा नन्दन
लक्ष्मण र शत्रुघ्न जुम्लिया भई बक्स्यो। इस प्रकारले 4 रूपमा अवतार लिई बक्स्यो। तस्यानुचरितम राजन ऋषि तत्वदर्शिभिः श्रुतम विवर्णितम भूरि त्वया सीतापतेर्मुहुः। हजुरले खुब सुन्नुभएको छ। हे राजन, तस्यानुचरितम त्यस्ता भगवान नारायणको पावन चरित्र, सीतापति राघवेन्द्रको पावन चरित्रलाई तत्वदर्शी अवतार रहस्य जान्ने भएका मार्कण्डेय ऋषि आदिहरूद्वारा, धेरैजनाहरूद्वारा अथवा ऋषि वाल्मीकिहरूद्वारा, वाल्मीकिले गाएका रामायणद्वारा श्रुतम ही हजुरले खूब सुन्नुभयो। भूरि श्रुतम, जो भूरि वर्णितम खूब विस्तृत रूपले भगवानको महिमा गाइएको छ, त्यसलाई हजुरले त्वया हजुरले मुहुश्रुतम बार बार सुनिबक्सेको छ। र पनि रामको चरित्र मैले पनि सुनाउँदछु, फेरि सुन्नु। बारम्बार सुने पनि हरिकथा सुन्दा अघाउन्न जो, गर्दै सज्जन संग दुष्टजनको संगत रुचाउन्न जो, सेवा श्री गुरुदेव भक्त हरिको छाडेर धाउन्न जो, त्यो नै हुन्छ अवश्य मुक्त यहाँ फर्केर आउन्न त्यो। आज यही राखौँ। सहनावतु सहनौ सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शांति शांति शांति। अब गुरुवर थे तीर्थराज सार संक्षेप निवेदन करूँ।